马杜巴尼学前教育中心师生迎接志工的到来。慈济从2021年10月开始补助学前教育中心，免费提供3到5岁贫困幼童就读。目前有20位学生，是慈济在蓝皮尼第一所援助的非营利学前教育中心。因为新冠疫情，开幕典礼延后10个月才举办。市长参与开幕，传送祝福。यो सीप सिखाउने जुन कार्यक्रम थियो यो झन् राम्रो छ अहिले सानो बच्चाले जुन सीप सिकिराखेछन् यो झन् राम्रो छ यो सीप सिकेपछि यहाँको बच्चाहरूले विभिन्न किसिमको यो बनाएर त्यो बजारमा लगेर बेच्न पनि सकिन्छ यसले जीवनस्तरमा सुधार हुन्छ发送物资包括书包和文具，还有雨伞与盥洗用品，希望大家建立良好的卫生习惯。一位家长潘查肯亚先生在国外因为意外瘫痪，慈济给了他面对明天的勇气。我干不干成功？那没有，家里没鬼钱呐，干不干的嘛的？第一回我们领养来就，我们没得的都干着。यहाँको पढाइ लिखाइ हेरचाह माया गर्ने बच्चाहरूलाई सबै यहाँ मैले राम्रो लाग्यो त्यही भएर मैले यहीँ हालिदियो बरु यहीँ राम्रो छ धन्यवाद उहाँले धन्यवाद एकदम राम्रो छ यहाँ के यो सुजी फाउन्डेसन भन्नलाई एकदम राम्रो छ मेरो त ठुलै समस्या छ त्यही भएर मैले यहीँ हालेछु教育是翻转贫穷的机会慈济志工加紧脚步持续关怀大爱新闻尼泊尔报道